नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधान न्यायाधीश जबराले गरेका विवादित फैसला उपलब्ध गराउन नेपाल बारको आह्वान। प्रधान न्यायाधीशको सिट नै खाली भइसकेको वरिष्ठ अधिवक्ता थापाको दावी। सरकारले ल्याए विद्युतीय राहदानी प्रचलनमा। राहदानीमा आउने समस्याहरू रोक्न सहयोग पुग्ने विभागको दावी। कर प्रणालीलाई व्यवस्थित बनाउन सरकार लागि परेको अर्थमन्त्रीको भनाई। करको दायरा बढाउन भन्दा सङ्कलन व्यवस्थित बनाउन निजी क्षेत्रको सुझाव। अफ्रिकी मुलुक युगान्डाको राजधानी कम्पालामा आइएसद्वारा आत्मघाती विस्फोट। 3 जनाको मृत्यु, 30 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिगको मुख्य प्रायोजक कतार एयरवेज एन्फा र कतारबीच सम्झौतामा हस्ताक्षर। अब पूरा समाचार। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले विवादित फैसला गरी अन्यायमा परेकाहरूलाई ती फैसला उपलब्ध गराउन आह्वान गर्नुभएको छ। नेपाल बार एसोसिएसनले बुधबार सर्वोच्च अदालतमा धरना दिनु अघि बार भवन परिसरमा कानुन व्यवसायीहरूलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशबाट अन्यायमा परेको फैसला बारलाई उपलब्ध गराउन आह्वान गर्नुभएको हो। प्रधान न्यायाधीश जबराको राजीनामा पछि पनि सम्पत्ति विवरण सङ्कलन गरिने र छानबिन हुने उहाँले बताउनुभयो। जसलाई यिनले अन्याय पारेका छन्, न्याय चिन्वेश गरेका छन्, ती फैसलाहरू नेपाल बार एसोसिएसनमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु र त्यसले यिनको राजीनामा पश्चात पनि त्यो फैसला अनुसारको छानबिन गर्नुहुनेछ। उसको सम्पत्ति विवरणहरू हामी सङ्कलन गर्नेछौँ। कहाँ कसरी अन्याय किसिमबाट बटुलेका छन् त्यो कुराहरू हामी हेर्नेछौँ। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशको निर्देशनमा बारको आन्दोलन प्रतिकूल हुने गरी काम भइरहेको आरोप समेत लगाउनु भएको छ। जबराको निर्देशनमा बिचौलियाहरू बारको आन्दोलन विरुद्ध लागेको भन्दै उहाँले बारको आन्दोलन विरुद्ध नलाग्न चेतावनी दिनुभयो। प्रधान न्यायाधीशको निर्देशनमा त्यो काम भएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। खबरदार, चोलेन्द्र शमशेरको निर्देशनमा तपाईँहरू 2 दिन टिक्नु होला। भोलिका दिनमा तपाईँहरू बिचौलिया भएर हिँड्नुभयो भने तपाईँहरूको पनि खैरेत रहने छैन। उहाँले प्रधान न्यायाधीशको राजीनामा नआएसम्म बारले देशभर आन्दोलन गर्ने बताउनुभयो। इजलास बहिष्कार गर्दै आइरहेका सर्वोच्च अदालतका न्यायाधीशहरू विभाजित बनेपछि आन्दोलनरत नेपाल बार एसोसिएसन सशङ्कित बनेको छ। आफ्नो आन्दोलनलाई न्यायालय सुधारको अभियान भएको दावी गर्दै आएको नेपाल बार एसोसिएसनले आन्दोलन जारी राखेको छ। न्यायालय सुधारका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा पहिलो खुट्किलो भएको भन्दै कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबरालाई राजीनामा दिन आगामी शुक्रबारसम्मको अल्टिमेटम दिएका छन्। बुधबारको धरनापछि आयोजित विरोध कार्यक्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबराले घुस नदिएपछि न्यायाधीशहरू काजमा सरुवा गरिदिने गरेको आरोप समेत लगाउनुभयो। प्रधान न्यायाधीशको सिट खाली भइसकेको टिप्पणी गर्दै उहाँले नयाँ प्रधान न्यायाधीशको नियुक्तिको लागि सरकारलाई आग्रह गर्नुभएको छ। प्रधान न्यायाधीशको सिट खाली भइसकेको छ, कसरी मनोनयन गर्ने, कसरी नियुक्ति गर्ने, यो सरकार र संविधान चलाउने सरकार र प्रमुख प्रतिपक्षी दलको जिम्मा हो। तपाईँ र मैले खाली गरिसक्यौँ। कसरी खाली गर्यौँ? खाली भइसक्यो। खाली अर्को मनोनयन गरेका छैनन् यिनीहरूले। तपाईँ र मैले अर्को मनोनयनको लागि कराइराख्नु पर्यो। न्यायालयमा देखिएको विवादबारे मंगलबार संवैधानिक आयोगका पदाधिकारीले जारी गरेको विज्ञप्ति प्रधान न्यायाधीश जबराको पक्षमा भएको भन्दै वरिष्ठ अधिवक्ता थापाले विज्ञप्ति निकाल्ने संवैधानिक आयोगका पदाधिकारीहरू नै अवैध भएको टिप्पणी समेत गर्नुभयो। के भनेदेखि चाहिँ तपाईले सल्लाह दिनु पर्यो। तपाईले सल्लाह दिने, तपाईँ अवैध हो भनेर यहाँ घोषणा गर्न पाएको छैन। रोक्ने को त भनेर भन्दा
पछिको अवैध सन्तानको सुनवाई तुरुन्तै हुने, तर तपाईँको अवैध सन्तान त्यो नियुक्तिको चाहिँ वर्षौँ भइसक्यो हुँदैन। जब हुन थाल्छ फेरि मुद्दा हाल्न लगाउँछन्। चोलेन्द्र शमशेर जबराला यो सुनवाई अदालतलाई सुनवाई नगर भन्ने पनि हुन्छ। नेपाल बार एसोसिएसनले शुक्रबारसम्म प्रधान न्यायाधीशको राजीनामा नआए 18वटै उच्च अदालतमा केन्द्रीय प्रतिनिधि खटाई बृहत विरोध कार्यक्रम गर्ने जनाएको छ। त्यसैगरी शुक्रबार संसदमा रहेका सबै राजनीतिक दलहरूको संसदीय दलमा ज्ञापन पत्र बुझाएर ध्यानाकर्षण गराउने र प्रधान न्यायाधीश बाहेकको संवैधानिक परिषदको बैठक बोलाउन प्रधानमन्त्रीलाई अनुरोध गर्ने बारको तयारी रहेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष दाहालले अदालतभित्र देखिएको समस्या त्यही भित्रबाट सुल्झियोस् भन्ने चाहेको धारणा राख्नुभयो। सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिले सन्तुलित वक्तव्य जारी गरेको उल्लेख गर्दै दाहालले अब त्यो विषयमा बढी बोली राख्नु आवश्यक नभएको प्रतिक्रिया दिनुभयो। अध्यक्ष दाहालले अदालतमा देखिएका समस्याबारे सत्तारूढ गठबन्धनको सोही धारणा रहेको स्मरण गराउँदै त्यसलाई समाधान गर्न सबै पक्षले आआफ्नो ठाउँबाट पहल गर्ने अपेक्षा गरिएको बताउनु भएको छ। जो समन्वय समिति छ त्यसको बैठक बसेको थियो र त्यो बैठकले अदालतमा देखा परेको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको र यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौँ। अध्यक्ष दाहालले आसन्न राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनमा सत्तारूढ दलहरू मिलेर जाने सहमति गरिएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस प्रचण्ड पथमा विलय भएको टिप्पणी गर्नुभएको छ। नेपालगञ्जमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री पदका लागि कांग्रेस प्रचण्ड पथमा विलय भएको बताउनुभयो। बीपीको कांग्रेस, गणेशमानको कांग्रेस, कृष्णप्रसाद भट्टराईको कांग्रेस अब कतै नभेटिने भन्दै कांग्रेस प्रचण्ड पथमा विलय भएको बताउनुभयो। 15 सालमा अलिक बैस थियो, 2/3 ल्याउँथ्यो। 48 सालमा बहुमत ल्याउँथ्यो। 15 सालमा 2/3, 48 मा मजाको बहुमत, 56 मा कमजोर बहुमत, त्यसपछि सिधै गएर अब कांग्रेस 37 सिटमा झऱ्यो, 37बाट 23 सिटमा झऱ्यो। अब अरूसँग तालमेल मिलाउँदै कांग्रेस कहाँ पुग्ने हो। अध्यक्ष ओली एमाले प्रति जतिसुकै भ्रम फैलाए पनि अझै पनि पार्टी बलियो रहेको दावी गर्नुभयो। वडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने आफूहरूको माग सुनवाई नगरेको भन्दै नेपाली कांग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्ल सहितका नेता कार्यकर्ताले सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका छन्। पार्टीको विधि विधान निर्वाचन निर्देशिका विपरीत गराइएको वडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने भन्दै उनीहरूले बुधबारबाट पार्टी केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका हुन्। डडेलधुराका हजारौं पार्टी नेता कार्यकर्ताको भावना अनुसार पुनः अधिवेशन गर्न गरिएको मागको केन्द्रीय सभापति शेरबहादुर देउवाले सुनवाई नगरेपछि आफूहरूले बाध्य भएर पार्टी केन्द्रमै रिले अनसन सुरु गर्नु परेको सभापति मल्लले बताउनुभयो। ७७ जिल्लामा एउटा प्रक्रियाबाट अधिवेशन भइराखेको छ र डडेलधुरामा उहाँको संरक्षणमा नै एउटा गुटको जुन अधिवेशन गराइराखेको हुन गइराखेको छ, यो अन्याय भयो, यो अत्याचार भयो। यो नेपाली कांग्रेसको विधान नियमावली पार्टीको निर्वाचन निर्देशिकाका खिलाफमा भयो। सभापति मल्ल नेतृत्वको टोलीले पार्टी केन्द्रीय सभापति देउवाले आफ्नै जिल्लाका पार्टीका बहुमत नेता कार्यकर्तालाई अन्याय हुने गरी गरिएको वडा र पालिका अधिवेशन पुनः नभए आफूहरू पार्टी केन्द्रीय कार्यालयमै धरना र अनसन बस्न बाध्य हुने भन्दै कार्तिक 27 गते काठमाडौँमा पत्रकार सम्मेलन गर्नुभएको थियो।
नेकपा एमालेमा महासचिव ईश्वर पोखरेलले पार्टीको नेतृत्व सहमतिमा निर्माण हुने बताउनु भएको छ। महासचिव पोखरेलले पार्टीको 10औं महाधिवेशनमा नेतृत्व चयनका लागि हुने निर्वाचनमा प्यानल नबन्ने दावी समेत गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले नेतृत्व चयनका लागि हुने निर्वाचनमा प्यानलको लिस्ट नबाड्ने बताउनुभयो। उहाँले पार्टीलाई एकताबद्ध बनाएर लैजान पनि प्यानलको लिस्ट बाँडेर महाधिवेशनको निर्वाचनमा सामेल हुने पक्षमा आफूहरू नरहेको तर्क गर्नुभयो। एउटा कुरा बुझ्नुस् कमरेडहरु, यो महाधिवेशनमा हाम्रो प्यानल बन्ने छैन, प्यानलको लिस्ट बाँडिने छैन, यो चीज ग्यारेन्टी हो। हामी प्यानल बनाउँदैनौँ, प्यानलको लिस्ट बाँड्दैनौँ। महासचिव पोखरेलले चितवनमा हुने महाधिवेशनमा लाखौंको संख्यामा जनसहभागिता हुने दावी समेत गर्नुभयो। सरकारले मङ्सिर 1 गतेदेखि विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट जारी गरेको छ। परराष्ट्र मन्त्री नारायण खड्काले बुधबार शताब्दी पुरुष सत्यमोहन जोशीलाई पहिलो विद्युतीय राहदानी हस्तान्तरण गर्दै ई पासपोर्ट सार्वजनिक गरेको हो। सन् 2010 सम्म हस्तलिखित पासपोर्टमा प्रयोग गरेको र 2010 पछि एमआरपी प्रयोग हुँदै आएको थियो। अब लागू हुने विद्युतीय पासपोर्टमा चिपको माध्यमबाट सम्पूर्ण विवरण लिन सकिनेछ। यसमा हातका औला, आँखा र अनुहारलाई कैद गरिनेछ। कुनै पनि व्यक्तिको पासपोर्ट हेर्ने बित्तिकै उसको बारेमा सम्पूर्ण जानकारी प्राप्त हुन्छ। व्यक्तिगत कूटनीतिज्ञ, शान्ति मिसनमा जाने सुरक्षाकर्मी, ट्राभल डकुमेन्ट, अस्थायी पासपोर्ट र रेकर्ड बुक गरी 7 प्रकारका विद्युतीय पासपोर्ट ल्याउन लागेको राहदानी विभागले जनाएको छ। बुधबारबाट जारी भएको ई पासपोर्ट सर्वसाधारणका लागि भने मङ्सिर 15 गतेबाट पूर्ण रूपमा वितरण थालिने राहदानी विभागले जनाएको छ। बुधबारबाट नै बुकिङ खुलाउने र 2 देखि 3 हप्ताभित्र ई पासपोर्ट वितरण गर्ने विभागले जनाएको छ। त्यसमा राखेको बायोग्राफी जस्तो तस्बिर भयो, व्यक्तिको औँठा छाप भयो, त्यो इन्फर्मेसनबाट संसारभरि नै भेरिफाई गर्न सक्ने एउटा मेकानिजम बनाएको छ। आइकाओ पिकेटी भन्छौँ हामी, आइकाओसित पनि हामी हालै आबद्ध भएका छौँ र नेपाल 80औं सदस्य बनाएको छ। त्यसमार्फत चाहिँ यो जुन व्यक्तिले यसलाई क्यारी गरेको छ, यो चाहिँ आधिकारिक र भेलिड हो भन्ने पहिचान गर्न सक्ने, रुजु गर्न सक्ने अवस्थाको पासपोर्ट नै यो मेसिन रिडेबल पासपोर्ट नभई इलेक्ट्रोनिक पासपोर्ट भनेर हामी बुझ्छौँ। नयाँ प्रविधि भएका कारण चुनौतीपूर्ण रहे पनि धेरै पटकको प्रयासपछि सफल भएको विभागले जनाएको छ। 1 घण्टामा 1000 पासपोर्ट छाप्न सकिने मेसिनको क्षमता भएका कारणले छिटो समयमा धेरै पासपोर्ट पुर्याउने विभागले जनाएको छ। पछिल्लो समयमा जस्तो पासपोर्टको लागि लाइनमा बस्नु नपर्ने र पासपोर्टमा आउने समस्याहरू रोक्न ई पासपोर्टले सहयोग पुर्याउने विभागले जनाएको छ। प्रविधि विज्ञान प्रविधिसँग यो कार्यले जोडिएर अत्यन्त सरल, सुलभ, सुरक्षित र चाँडो भन्दा चाँडो द्रुत गतिमा राहदानी सेवा प्रदान गर्ने यो राहदानी। ई पासपोर्ट लिनका लागि आफ्नै ठाउँबाट फर्म भर्न सकिने हुँदा सबैलाई सजिलो हुनेछ। साथै आफ्नो विवरण SMS मार्फत आउने हुँदा थप प्रभावकारी हुनेछ। तत्काल नै पासपोर्ट लिन चाहनेहरूले अलि समय कुरेर ई पासपोर्ट नै लिन विभागले आग्रह गरेको छ। क्यामेरामा जयराज थपलियाका साथ अस्मिता तिवारीको रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको छ। 10औं राष्ट्रिय कर दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको हो। अर्थमन्त्री शर्माले डिजिटल प्रणालीलाई व्यवस्थित रूपमा पूर्ण लागू गर्नको लागि सरकार मात्र नभई करदाता र कर प्रशासन समेतले त्यसको व्यवस्था गर्नुपर्ने बताउनु भयो। यस कार्यक्रममा करको नीतिबारे, करको दायराको बारेमा, व्यवसायीहरूसँगको व्यवहार र सेवाको अवस्थाको बारेमा, प्रविधियुक्त प्रणाली, डिजिटलाइजेसनको समस्या, दक्ष जनशक्ति निर्माणका समस्याहरू र कार्यशैलीहरू लगायतका विषयहरूमा समीक्षा गर्ने दिन नै हो आज। त्यही समीक्षा भइरहेको छ।
मन्त्री शर्माले कम्प्युटर बिना व्यापार गरिरहेको पसलहरूमा गएर हस्तक्षेप तथा नियन्त्रण गर्न नमिल्ने बताउनुभयो। कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले व्यवसायीलाई कर कार्यालयसम्म जानु नपर्ने गरी सबै कर प्रणालीलाई व्यवसाय मैत्री कर प्रणाली निर्माण गर्न लागेको बताउनु भएको छ। त्यो अस्पताल चाहिँ बन्छ केले? हामीलाई ठ्याक्क चाहिँ कर तिर्न जाँदाखेरि त्यहाँ चाहिँ काउन्टरमा कुनै चाहिँ हाम्रो अफिसर भएन भने हामीलाई रिस उठिहाल्छ। कर्मचारी त्यहाँ अझै उस्तै आफ्नो गाउँ टोलमा कर कार्यालय चाहिन्छ, सबै चाहिन्छ। हामी के भन्छौँ, कर भन्ने बित्तिकै जबरजस्ती गर्यो, तिरायो। हामीलाई सुविधा पनि सबै चाहिने, कर पनि सकेसम्म तिर्न नपर्ने, परे पनि अलिकति सकेसम्म अलिक कम यो पनि हुन्छ र कहीँ। सचिव शर्माले कर तिर्नको लागि कुनै विवाद गरिरहनु नपर्ने भन्दै हरेक सेवा, सुविधा र सुरक्षाका लागि सबैले कर तिर्नुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले राजस्व सङ्कलनमा केन्द्रित भई कर प्रणालीलाई व्यवस्थित बनाउनेतर्फ अर्थ मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ। सरकारको ध्यान कसरी राजस्व बढी सङ्कलन गर्ने भन्नेमा बढी केन्द्रित भएकाले कर प्रणाली व्यवस्थित र प्रभावकारी हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा बुधबार 10औं राष्ट्रिय कर दिवसको अवसरमा आयोजित कार्यक्रममा करको दायरा बढाउनभन्दा कर सङ्कलनलाई व्यवस्थित बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभएको हो। अध्यक्ष गोल्छाले सरकार राजस्व सङ्कलनको लागि बढी केन्द्रित भएकाले समग्र कर प्रणाली चुस्त दुरुस्त हुन नसकेको बताउनुभयो। उहाँले सरकारको ध्यान कसरी राजस्व बढी सङ्कलन गर्ने भन्नेमा बढी केन्द्रित भएकाले कर प्रणाली व्यवस्थित र प्रभावकारी हुन नसक्दा विकास खर्च बढ्न नसकेको बताउनुभयो। हामीले राजस्व सङ्कलनको लागि जुन तदारुकता देखाउँछौँ, जुन हामी व्यवस्थित रूपमा राजस्व सङ्कलन गर्छौँ, त्यो एकदमै राम्रो हो। तर त्यही तदारुकताको साथ हामीले विकास खर्च पनि गर्न सक्यौँ भने आज यो तरलताको समस्या हुँदैन थियो। अध्यक्ष गोल्छाले सरकारले बजेट निर्माण गर्दा नै आयोजनाहरूको छनौट प्राथमिकता निर्धारण गरी अनावश्यक समावेश गर्न नहुने तर्क गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले प्रक्षेपण गरे अनुसार राजस्व सङ्कलन हुन नसकेको बताउनुभयो। प्रक्षेपण चाहिँ गर्ने भनेको जस्तो चाहिँ नहोस् नै, त्यसको लागि एउटा राम्रो वातावरण, करको दायरा बढाएरै लगिनुपर्छ र चाहिँ नागरिकताको चाहिँ नम्बरमा त्यो प्यान कार्ड नम्बर पनि होस् र प्यान कार्डमा पनि नागरिकताको नम्बर होस्। त्यो भयो भनेदेखि व्यापक रूपमा चाहिँ हाम्रो यो करको दायरा बढेर जान्छ। नेपाल उद्योग परिसङ्घका कार्यकारी अध्यक्ष कृष्णप्रसाद अधिकारीले विगत 24 वर्षदेखि बहुदर प्रणाली लागू गर्न माग गर्दै आए पनि अहिलेसम्म लागू हुन नसकेको गुनासो गर्नुभयो। 24 वर्ष हुँदाखेरि पनि करको मूल्य अभियुक्त करको बहुदर चाहिँ कायम गर्न नसक्ने अवस्था सिर्जना हुनुमा हाम्रो कर प्रशासन कति कमजोर रहेछ या हामीले कानुन या व्यवहार कति कमजोर रूपबाट अगाडि बढाइरहेका हुन्छौँ भन्ने कुराको चाहिँ मलाई महसुस भइरहेको छ। नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका कार्यवाहक अध्यक्ष डम्बर अर्यालले सरकारले ग्रामीण उद्योगलाई करमुक्त क्षेत्रको रूपमा घोषणा गर्ने नीति लिनुपर्ने बताउनुभयो। ग्रामीण उद्योगलाई करमुक्त गरे वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्यामा कमी हुँदै जाने उहाँको तर्क छ। ग्रामीण उद्योगलाई करमुक्त गर्ने, उद्योग व्यवसायलाई करमुक्त गर्ने नीति ल्याइयो भने वैदेशिक रोजगारीमा जाने हाम्रा युवाहरूको सङ्ख्यामा कमी आउन सक्छ। कर दिवसको अवसरमा सरकारले धेरै कर तिर्ने उद्योगी व्यवसायीलाई सम्मान गरेको छ। सर्वाधिक कर बुझाउनेमा सरकारी स्वामित्वको नेपाल टेलिकम रहेको छ। यस्तै वाणिज्य ब्याङ्कमा सबैभन्दा बढी कर बुझाउनेमा नबिल ब्याङ्क परेको छ। व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिर्नेमा सिद्धार्थ शमशेर राणा छन्। निर्यात उद्योगमा डाबर नेपाल प्रणालीले सबैभन्दा बढी कर बुझाएको छ। विशेष उद्योगमा सबैभन्दा बढी आयकर बुझाउनेमा एसियन पेन्ट्स रहेको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बोर्डको सूचनालाई अटेर गरी मदिराजन्य पदार्थको विज्ञापन गर्ने सञ्चार माध्यमहरूलाई कारवाही गरिने बताउनु भएको छ। अध्यक्ष हुमागाईले सूचना प्रकाशित गरिसकेपछि पनि केही सञ्चार माध्यमहरूमा मदिराजन्य पदार्थहरूको विज्ञापन प्रकाशन भइरहेको भन्दै विज्ञापन प्रसारण गर्ने पत्र पत्रिका, विज्ञापन एजेन्सी र विज्ञापनदातालाई कानुन बमोजिम कारवाही गरिने बताउनु भएको हो। खास गरिकन जनस्वास्थ्य सेवा ऐन 2075ले मदिरा, सुर्ती तथा सुर्तीजन्य पदार्थहरूको विज्ञापन गर्न, विज्ञापनको उत्पादन, प्रसारण, वितरण र प्रकाशन गर्नलाई रोक लगाएको छ र यदि कुनै पनि व्यक्ति वा संस्थाले विद्यमान कानुनको प्रतिकूल कुनै काम गर्छ भने त्यस्ता व्यक्ति वा संस्थालाई
सोही कानुन बमोजिम कारबाही हुन्छ। यता राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घले पनि सार्वजनिक सञ्चार माध्यम र पत्र पत्रिकामा मदिराजन्य वस्तुको विज्ञापन प्रकाशन गरेकोमा विरोध गरेको छ। राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घका अध्यक्ष शङ्कर अधिकारीले सार्वजनिक सञ्चार माध्यम र पत्र पत्रिकामा वर्जित विज्ञापन प्रकाशन रोक्ने काममा विज्ञापन बोर्ड विमुख हुन नमिल्ने बताउनुभयो। टेलिभिजन एसोसिएसन हाम्रो राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घ पनि यस्ता कानुनले वर्जित गरिएका कुराहरू गर्नु हुँदैन भन्ने हाम्रो स्पष्ट छ र वर्जित गरेका कुराहरू गर्नेहरूलाई तत्काल कानुन अनुसार कारबाही समेत गर्नुपर्छ भनेर हामी माग समेत राख्छौँ। पछिल्लो 24 घण्टामा देशभर 412 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 11,993 जनामा भएको परीक्षणमा 412 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 202 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 8,18,035 पुगेको छ भने एन्टिजेन विधिबाट भएको परीक्षणमा 95,223 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 1 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृतकको कुल संख्या 11,483 पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 7,636 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँको कागेश्वरी मनहरामा पानीको बोरिङ खन्ने क्रममा ग्यास निस्किएको छ। बुधबार कागेश्वरी मनहरा 9 को सुन्दर चोक स्थित तरकारी बजार नजिकै बोरिङ खन्ने क्रममा ग्यास निस्किएको हो। स्थानीयले घर बनाउन चाहने पानीको व्यवस्था गर्नका लागि बोरिङ खन्ने क्रममा ग्यासको मुस्तो निस्किएको थियो। बुधबार दिउँसो 12 बजेबाट ग्यास निस्किएको स्थानीयले बताएका छन्। सुरुको 4 घण्टा तीव्र गतिमा सुक्खा ग्यास मात्र निस्किएकोमा साँझ 4 बजेदेखि हिलो समेत निस्किएको छ। ग्याससँग निस्किएको हिलो र ढुङ्गा आसपासका घरहरूमा पुगेपछि स्थानीय त्रसित बनेका छन्। ग्यास निस्किएको सम्बन्धमा सुरक्षाकर्मीलाई तत्काल नै खबर गरिए नियन्त्रणका लागि हालसम्म कुनै पहल नभएको स्थानीयले बताएका छन्। भूगर्भ विभागबाट प्रतिनिधिहरू आए पनि कुनै प्रतिक्रिया नदिई आफै ग्यास नियन्त्रण हुन्छ भन्दै फर्किएको स्थानीयले बताएका छन्। बोरिङ खन्दा ग्यास निस्किएपछि दिउँसो आसपासको करिब 1 किलोमिटर क्षेत्रमा धुलो फैलिएको थियो भने साँझमा निस्किन थालेको हिलो र ढुङ्गा नजिकका घरहरूमा झरेर फोहोर बनाएको छ। नेपालमा पहिलो पटक नेपाल मिडिया अवार्ड 2078 हुने भएको छ। ड्रिम हाई नेपालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी पुस 23 गते मिडिया अवार्ड 2078 आयोजना गर्ने बताएको हो। मिडिया क्षेत्रमा उत्कृष्ट काम गर्नेलाई प्रोत्साहन गर्ने उद्देश्यले मिडिया अवार्ड आयोजना गर्न लागि ड्रिम हाई नेपालले बताएको छ। सेलिब्रेटिङ विथ चेन्ज मेकर्स थिममा आयोजना हुन लागेको अवार्ड नेपालमा सञ्चालनमा रहेका रेडियो, टेलिभिजन, युट्युब, प्रिन्ट तथा अनलाइन मिडियाका विविध विधालाई समेटेर प्रदान गरिने बताइएको छ। मनोनयनमा परेका कार्यक्रम प्रस्तोता तथा समाचारलाई मिडिया क्षेत्रका विज्ञको निर्णायक टोलीले मूल्याङ्कन गरी विजेताको घोषणा गरिनेछ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। विद्युत नियमन आयोगको गत कार्तिक 10 गतेको निर्णयअनुसार बुधबारबाट बिजुलीमा नयाँ महसुल लागू भएको छ। नेपाल विद्युत प्राधिकरणले बुधबारबाट नयाँ महसुल दर अनुसार बिलिङ गर्नेछ। नयाँ व्यवस्था अनुसार धेरैजसो उपभोक्ताको शुल्क घटाइएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत मासिक 20 युनिट भन्दा कम विद्युत खपत गर्ने विपन्न वर्गका उपभोक्तालाई निशुल्क बिजुली उपलब्ध गराउने घोषणा गरेको थियो।
थियो। सोही व्यवस्था अनुसार बुधबारबाट मासिक 20 युनिट भन्दा कम विद्युत खपत गर्ने 19,86,000 विपन्न वर्गका उपभोक्ताले यो सुविधा पाउनेछन्। इनर्जी शुल्कका रूपमा यी परिवारले मासिक 30 रुपैयाँ शुल्क तिरे पुग्नेछ। त्यस्तै कृषि र सिंचाई प्रयोजनमा प्रयोग हुने विद्युतको महसुलमा पनि छुट दिने व्यवस्था बजेटमा राखिएको थियो। अब सिंगल फेज तथा 3 फेजबाट विद्युत खपत गर्ने उपभोक्ताले आफ्नो मिटरको क्षमता निशुल्क रूपमा बढाउन पाउनेछन्। धितो पत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक बुधबार पनि दोहोरो अङ्कले बढेको छ। लगातार उकालो लागेको नेप्से परिसूचक बुधबारको वृद्धिसँगै पुनः 2800 को बिन्दुमा पुगेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 16.95 अङ्कले बढेर 2801.52 बिन्दुमा पुगेको हो। यस्तै सेन्सिटिभ परिसूचक 3.98 अङ्कले बढेर 525.44 बिन्दुमा पुगेको छ। कुल 224 कम्पनीको 1,19,43,858 किता शेयर 7,37,34,94,46,000 बराबरमा खरिद बिक्री भए। बुधबारको कारोबारपछि बजार पुँजीकरण 39,40,28,44,60,000 बराबर पुगेको छ। यति एयरलाइन्सले सञ्चालन गरेको धमाकेदार दशैं तिहार अफरमा जित बहादुर खत्री भाग्यशाली विजेता बन्नुभएको छ। यतिले घटस्थापनादेखि छठ पर्वसम्म यात्रा गर्ने यात्रुका लागि सञ्चालन गरेको धमाकेदार दशैं तिहार अफरको भाग्यशाली विजेता खत्री बन्नुभएको हो। विजेता खत्रीले पोखरा काठमाडौँको उडान गर्नुभएको थियो। यति एयरले काठमाडौँमा आयोजना गरेको लकी ड्रबाट खत्री विजयी बन्नुभएको थियो। विजेता बनेसँगै खत्रीले 2,67,900 मूल्य बराबरको यामाहा फ्यासिनो FI 125 स्कुटर प्राप्त गर्नुभएको छ। यति एयरलाइन्समा यात्रा गर्ने यात्रुहरू मध्येबाट 3 जना भाग्यशाली विजेता छानिने घोषणा अनुसार बुधबार 3 जना विजेता घोषणा गरिएको हो। अब खेलकुद समाचार। नेपाल भ्रमणमा आएको अन्तर्राष्ट्रिय बक्सिङ महासंघको 8 सदस्यीय टोलीले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेको छ। नेपाल बक्सिङ संघको आमन्त्रणमा नेपाल आएको अन्तर्राष्ट्रिय बक्सिङ संघका अध्यक्ष उमार क्रेमलेभ सहितको 8 सदस्यीय टोलीले बुधबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेको हो। भेटघाटका क्रममा भ्रमणमा रहेको टोलीले विश्वमा बक्सिङ खेलको अवस्था बारेमा छलफल भएको छ। राष्ट्रपति भण्डारीले नेपालले आफ्नो खेल मार्फत विश्वमा नेपाललाई चिनाउन थाले बताउनु भएको थियो। राष्ट्रपति भण्डारीले नेपालको बक्सिङ खेलमा अन्तर्राष्ट्रिय बक्सिङ संघले गरेको सहयोगलाई धन्यवाद दिनुभएको थियो। भेटमा नेपाल भ्रमणमा आएको टोलीले राष्ट्रपतिलाई मायाको चिनो प्रदान गरेको थियो। रुसी नागरिक क्रेमलेभ सहित आइफाको 8 सदस्यीय टोली 2 दिनको लागि बुधबार बिहान नेपाल आएको हो। टोलीलाई नेपाल बक्सिङ संघका अध्यक्ष राम अवाले र विभिन्न पदाधिकारीहरूले स्वागत गरेका थिए। भ्रमणका क्रममा क्रेमलेभले विभिन्न निकायसँग भेटघाटका साथै सातो बाटोमा जारी प्रकाश दाहाल स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगितामा पनि अवलोकन गर्ने तालिका रहेको छ। सोही क्रममा अन्तर्राष्ट्रिय बक्सिङ संघले नेपाल बक्सिङ संघलाई खेल सामग्री पनि प्रदान गरेको छ। अध्यक्ष सहितको टोली बिहीबार स्वदेश फर्कनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबललाई पुनः कतार एयरवेजले प्रायोजन गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बुधबार कतार एयरवेजसँग मुख्य प्रायोजन सम्झौतामा हस्ताक्षर गरेको छ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका कन्ट्री म्यानेजर मोहम्मद इल इमानले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। एन्फाले 1 वर्षको लागि कतार एयरवेजसँग 1,50,000 अमेरिकी डलरको सम्झौता गरेको हो। कतार एयरवेजले अघिल्लो पटकको लिगमा पनि मुख्य प्रायोजनको रूपमा प्रायोजन गरेको थियो। यस पटकको शीर्ष डिभिजन लिग शुक्रबारबाट सुरु हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने उद्घाटन खेलमा सातो बाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। यसपटकको लिग विजेताले 75 लाख रुपैयाँ पाउनेछन्। यस्तै उपविजेताले 50 लाख रुपैयाँ प्राप्त गर्दा तेस्रो हुनेले 25 लाख रुपैयाँ पाउनेछन्। हरेक खेलको विजेताले 50,000 पाउनेछन् भने खेल बराबरीमा सकिए दुवै टोलीले 25,000 पाउनेछन्।
शहीद स्मारक ए डिभिजन क्लब हिमालयन शेर्पासँग आज नेपाल आइस मुख्य प्रायोजकको रूपमा जोडिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच हिमालयन शेर्पा क्लबले नेपाल आइससँग मुख्य प्रायोजनको सम्झौता गरेको हो। हिमालयन शेर्पाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र नेपाल आइसका बिजनेस हेड प्रदीप पुरासैनीले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार हिमालयन शेर्पालाई नेपाल आइसले 1 वर्षको लागि प्रायोजन गर्नेछ भने हिमालयन शेर्पाले ए डिभिजन लिगमा नेपाल आइस अङ्कित लोगो भएको जर्सी लगाउनेछ। प्रायोजन रकम भने खुलाइएको छैन। यस्तै हिमालयन शेर्पा क्लबले स्पोर्ट्स किड्स पार्टनरको रूपमा खेलकुद पोसाक कम्पनी केटिएम सिटीसँग साझेदारी गरेको छ। सम्झौतासँगै केटिएम सिटीले हिमालयन शेर्पालाई 25 लाख बराबरको खेलकुद सामग्री उपलब्ध गराउनेछ र ए डिभिजन लिगमा शेर्पाले केटिएम सिटीको जर्सी प्रयोग गर्नेछ। अब मौसम समाचार। आज राति प्रदेश 1 बागमती लुम्बिनी तथा गण्डकी प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले विवादित फैसला गरी अन्यायमा परेकाहरूलाई ती फैसला उपलब्ध गराउन आह्वान गर्नु भएको छ। नेपाल बार एसोसिएसनले बुधबार सर्वोच्च अदालतमा धरना दिनुअघि बार भवन परिसरमा कानुन व्यवसायीहरूलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशबाट अन्यायमा परेकाहरूलाई अन्यायमा परेको फैसला बारलाई उपलब्ध गराउन आह्वान गर्नु भएको हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने विश्वास व्यक्त गर्नु भएको छ। अध्यक्ष दाहालले अदालतभित्र देखिएको समस्या त्यही भित्रबाट सुल्झियोस् भन्ने चाहेको धारणा राख्नुभयो। सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिले सन्तुलित वक्तव्य जारी गरेको उल्लेख गर्दै दाहालले अब त्यो विषयमा बढी बोलिराख्नु आवश्यक नभएको प्रतिक्रिया दिनुभएको छ। अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको छ। 10औं राष्ट्रिय कर दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको हो। अफ्रिकी मुलुक युगाण्डाको राजधानी कम्पालामा इस्लामिक अतिवादी समूह आइएसले गराएको आत्मघाती विस्फोटमा परि कम्तीमा 3 जनाको मृत्यु भएको छ। विस्फोटमा अन्य 30 जना भन्दा बढी घाइते भएका छन्। मृतकको संख्या बढ्न सक्ने त्यहाँको प्रहरीले जनाएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबललाई पुनः कतार एयरवेजले प्रायोजन गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बुधबार कतार एयरवेजसँग मुख्य प्रायोजन सम्झौतामा हस्ताक्षर गरेको छ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका कन्ट्री म्यानेजर मोहम्मद इल इमानले सम्झौता पत्रमा हस्ताक्षर गर्नु भएको हो। जनता समाचार हिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।